सरकारवाला निकाय र संघीय सांसदले सूचनाको हकको प्रयोग गर्ने नागरिकको संख्या न्यून भएकोमा चिन्ता प्रकट गरेका छन्। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले नागरिकको तहसम्म सूचनाको हक सम्बन्धी जानकारी हुन नसक्नु आयोगका लागि चुनौती भएको बताए। उनले नागरिक आफैले सूचना नमागेसम्म भ्रष्टाचार नियन्त्रण, जवाफदेहिता कायम, पारदर्शिता बढाउन सम्भव नभएकाले सूचनाको हक कार्यान्वयन गर्न चुनौती भएको बताएका हुन्। सूचना माग गर्दा पनि कहिलेकाहीँ व्यावसायिकता चाहिँ अलिकति प्रोफेसनलिजम अलिक नभएको कारण पनि कहिलेकाहीँ चुनौती हुन्छ भन्ने लाग्छ। सबैभन्दा हामीले महसुस गरेको नागरिक तहसम्म हामी सूचना माग गर्नेलाई पुर्याउन सकिएको छैन। जबसम्म नागरिक सचेत भएर चाहिँ सूचना माग्ने हुँदैन तबसम्म यसको चाहिँ कारण अझै र सरकारी यो शासन पद्धतिमा नागरिकहरू सहभागी हुने वातावरण बन्दैन भन्ने मात्रै मैले। बैठकमा समिति सदस्यहरूले नागरिकको घर घरमा सूचनाको हक पुग्ने किसिमको संयन्त्र विकास गर्न आयोगको ध्यान आकर्षण गराए। समितिका सदस्यहरूले सामाजिक निकाय आफै खुला, पारदर्शी र जवाफदेही हुँदै सुशासन कायम गर्न सूचना प्रवाह गर्नुपर्ने संवैधानिक मर्म सूचना नपाएमा फेरि पुनरावेदनको लागि कहाँ जाने भन्ने किसिमका सामान्य जानकारीहरू नभएको अवस्था छ। त्यसलाई स्थानीय सरकारलाई सरकारको तहबाट प्रत्येक ओडामा, देशैभरिका प्रत्येक ओडामा एउटा कार्यक्रमै ल्याएर हामीले तालिमको सिर्जना गर्न सक्छौँ या सक्दैनौँ, गरेका छौँ या छैनौँ, त्यो विभिन्न समूहसँग जोडिएकै पङ्क्ति छँदैछ। पालिकामा छ, नगरपालिकामा छ, गाउँपालिकामा छ, वडामा छ। सर, यसको महत्त्व मर्म यसलाई चाहिँ सूचना दिए पनि हुने नदिए पनि हुने, यो यसको महत्त्वलाई चाहिँ तपाईँको बुझे पनि हुने नबुझ्दा पनि चल्ने यो खालको परिस्थिति बन्नु भएन भन्छु म चाहिँ। नेपालको मानव सूचाङ्कमा पिछडिएका क्षेत्रहरू कर्णाली, सुदूरपश्चिम र मधेस प्रदेश, यी तिनवटा प्रदेशमा शिक्षाको अवस्था, यसको आर्थिक विपन्नता, यसको शैक्षिक अवस्था, त्यस ती जनताले यस्ता अधिकारहरूको बढी चाहिँ पाउनुपर्ने कानुन, नैसर्गिक अधिकार यो क्षेत्रलाई प्राथमिकता आयोगले हालसम्म सार्वजनिक निकायका 44 प्रमुख तथा सूचना अधिकारीलाई कारबाहीका लागि सिफारिस गरेको छ। आयोगले पछिल्लो 5 वर्षमा 17 जनालाई कारबाही गरेको जनाएको छ।